गोरखापत्र ज्ञान सागर 2082 साल पुस 13 गते बुधबार प्रकाशित कर्मचारीको व्यवहार सुधार भन्ने विषयमा रहेका विषयगत प्रश्नोत्तरमा हजुरहरूलाई स्वागत छ। प्रश्न नम्बर 1, नेपालमा सार्वजनिक सेवा प्रवाह सुधारमा निजामती कर्मचारीको व्यवहार सुधार कतिको महत्त्वपूर्ण ठान्नुहुन्छ? चर्चा गर्दै नेपालमा निजामती कर्मचारीको कार्य व्यवहारमा सुधार गरी सेवा प्रवाहमा सुधारको अनुभूति दिलाउन चाल्नुपर्ने कदम उल्लेख गर्नुहोस्। सार्वजनिक सेवा प्रवाह प्रक्रियामा कर्मचारी सेवा प्रदायकको भूमिकामा रहन्छन्। उनीहरू सेवा प्रवाहको विभिन्न चरणमा सेवाग्राहीसँग प्रत्यक्ष वा अप्रत्यक्ष सम्पर्क रहन्छन्। सेवा प्रवाह सुधारका लागि नीतिगत, कानुनी, प्रक्रियागत, प्रणालीगत जे जति पहल गरिए पनि सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा आउने कर्मचारीको व्यवहार परिवर्तन नभएसम्म सेवा प्रवाह सुधारको अनुभूति हुन सक्दैन। सेवाग्राही प्रतिको नम्र र सहयोगी व्यवहारले सेवा प्रवाह सुधारमा महत्त्वपूर्ण योगदान गर्छ। नेपालमा सार्वजनिक सेवा प्रवाह सुधारमा निजामती कर्मचारीको व्यवहार सुधारको महत्त्व। नेपालमा सेवा प्रवाहको क्रममा निजामती कर्मचारीबाट प्रदर्शन हुने नकारात्मक कार्य व्यवहार ध्याए-बमोजिम रहेको पाइन्छ। पदीय आचरणको पालना नगर्ने, पेशागत आचरणप्रति संवेदनशील नबन्ने, सेवाग्राहीप्रति रुखो व्यवहार प्रदर्शन गर्ने, असंवेदनशील बन्ने, ढिलासुस्ती र अनियमिततामा रमाउने, जिम्मेवारी पन्छाउने, अरूलाई दोष लगाउने, विधि प्रक्रियाका सम्बन्धमा स्पष्ट जानकारी र सूचना नदिने, समयमा निर्णय नगर्ने, अतिरिक्त शुल्क असुल्न खोज्ने, सेवाग्राही गुनासोको व्यवस्था गर्ने, भनसुन प्रभाव वा पूर्वग्रहबाट प्रेरित भई सेवाग्राहीबीच असमान व्यवहार गर्ने, नवीन प्रविधि र प्रणालीको प्रतिरोध गर्ने, शाखागत तथा निकायगत समन्वय र सहकार्यलाई कम महत्त्व दिने, सेवक नभई शासकीय मनोवृत्तिबाट निर्देशित भई व्यवहार प्रदर्शन गर्ने, माथि उल्लेख गरिएका नकारात्मक कार्य व्यवहार सुधार गरेमा नागरिकमा सेवा प्रवाह सुधारको अनुभूति गराउन सकिन्छ। निम्न आधारबाट सेवा प्रवाह सुधारमा कर्मचारीको व्यवहार सुधारको महत्त्वलाई बुझ्न सकिन्छ। सेवा प्रवाह प्रक्रियामा सेवाग्राही र कर्मचारी बीच प्रत्यक्ष वा अप्रत्यक्ष अन्तर्क्रिया हुने हुँदा मानवीय पक्षमा गर्नुपर्ने सुधारलाई ध्यान दिनु आवश्यक छ। सेवा प्रवाहका अन्य पक्षमा हुने सुधारलाई मूर्त रूप दिन व्यवहार सुधार पहिलो शर्त मानिन्छ। उदाहरणका लागि सरकारी सेवालाई लाइनबाट अनलाइनमा रूपान्तरण गर्न प्रविधिको प्रयोगमा जोड दिए पनि कर्मचारीको व्यवहार सुधार हुन सकेन भने प्रविधिको छिद्र पत्ता लगाई ढिलासुस्ती गर्ने प्रवृत्ति कायमै रहन सक्छ। व्यवहार सुधारले ढिलासुस्ती, अनियमितता, भ्रष्टाचार जस्ता प्रशासनिक विकृति न्यूनीकरण गर्न मद्दत गर्छ। व्यवहार सुधारले कर्मचारीलाई सेवाग्राहीप्रति जिम्मेवार र जवाबदेही बनाई सेवाको गुणस्तर सुधारमा सहयोग गर्छ। विनम्र र सहयोगी व्यवहारले सेवाग्राही सन्तुष्टि स्तर अभिवृद्धि गर्न मद्दत गर्छ। सङ्गठनको छवि कायम राख्दै सरकारप्रतिको जनविश्वास उच्च बनाउन समेत कर्मचारीको व्यवहार सुधार आवश्यक मानिन्छ। सेवा प्रवाह सुधारका लागि कर्मचारीको व्यवहार सुधारका उपाय। निजामती कर्मचारीका लागि निर्धारित आचरण कडाइका साथ पालना गर्ने गराउने, कर्मचारीले कार्यस्थलमा पालना गर्नुपर्ने आचार संहिता स्पष्ट पार्ने, कर्मचारीले पालना गर्नुपर्ने आचरण र आचार संहिता कार्यालयमा सबैले देख्ने गरी सार्वजनिक गर्ने, घोषित आचरण र आचार संहिताको परिपालना स्तर मापन गर्न स्पष्ट सूचकहरू तयार पार्ने, आचरण र आचार संहिता परिपालनाको नियमित अनुगमन र समीक्षा गर्ने, कार्य सम्पादन मूल्याङ्कनमा आचरण र आचार संहिता पालना स्तरलाई आधार लिने, सेवाग्राहीबाट कर्मचारीको व्यवहार मूल्याङ्कन गर्ने पद्धति स्थापना गर्ने, कर्मचारीलाई नियमित रूपमा तालिम तथा प्रशिक्षण प्रदान गरी मनोवृत्ति र व्यवहारमा सुधार ल्याउने, तालिमको माध्यमबाट कर्मचारीलाई विविधता व्यवस्थापन, तनाव व्यवस्थापन, संवेगात्मक बौद्धिकता, मानवीय मूल्य, नैतिक मूल्य मान्यता, शासकीय मूल्य, आध्यात्मिकता जस्ता विषयमा प्रशिक्षित गर्ने, कर्मचारीलाई दण्ड र पुरस्कार मार्फत सेवाग्राहीप्रतिको व्यवहार सुधारमा प्रोत्साहन गर्ने,
सङ्गठनमा कर्मचारीले प्रदर्शन गर्ने व्यवहारका बारेमा निरन्तर अध्ययन विश्लेषण गरी सुधारका लागि पृष्ठपोषण गर्ने, नवप्रवेशीलाई कर्मचारीको आचरण, आचार संहिता तथा सेवाग्राहीप्रति गर्नुपर्ने व्यवहार सम्बन्धमा अभिमुखीकरण गर्ने, नेतृत्वबाट आदर्श व्यवहार प्रदर्शन गरी अनुयायीमा अनुकरणीय प्रभाव पार्ने, सङ्गठनमा कार्य सम्पादनमुखी संस्कृति निर्माण गरेर कर्मचारीको कार्य व्यवहार परिवर्तन गर्ने, अन्त्यमा भौतिक वा डिजिटल जुनसुकै प्रकारका सेवाका लागि पनि कर्मचारी सेवाग्राही अन्तर्क्रिया भई नै रहने हुँदा सेवा प्रवाह सुधारको प्रमुख आधार नै कर्मचारीको व्यवहार सुधार हो। निजामती कर्मचारीको व्यवहार सेवाग्राही मैत्री नभएको तथा सुशासन प्रत्याभूत हुन नसकेको भनी असन्तुष्टिका आवाज बढ्दै गइरहेको सन्दर्भमा निजामती कर्मचारीको व्यवहार सुधार मार्फत सार्वजनिक सेवा प्रवाह सुधार गर्ने रणनीतिका साथ सेवा प्रवाह सुधारका कार्यक्रम सञ्चालन गर्नु आजको आवश्यकता हो। प्रश्न नम्बर 2, खानेपानी तथा सरसफाई सम्बन्धी नागरिकका अधिकार उल्लेख गर्दै खानेपानी तथा सरसफाई सेवा व्यवस्थापनमा तहगत सरकारका जिम्मेवारी प्रस्तुत गर्नुहोस्। नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हक अन्तर्गत प्रत्येक